साथीहरु यहाँ माइक्रोसफ्ट अफिस वर्ड में देख्न सक्नुहुन्छ केही यहाँ यसरी टाइप गरेको छु र यहाँ यो टाइप गरेको बीच बीच में यहाँ देख्न सक्नुहुन्छ यसरी यो केही टेक्स्टहरुमा चाहिँ बोल्ड भएको छ रेड कलर लागेको छ। अब मलाई यहाँ को यो डकुमेन्टबाट यो बोल्ड भएको र रेड कलर लागेको टेक्स्टहरुमा चाहिँ यहाँ अर्कै कलर लगाउनु पर्ने छ। अब त्यसको लागि मैले के गर्नु पर्छ त यहाँ यसरी सिलेक्ट गर्ने अब यसलाई ब्लू कलर गरौँ यहाँ मैले यसरी ब्लू कलर गर्दिए फेरि सिलेक्ट गर्ने यसरी अब फेरि यहाँ ब्लू कलर गर्ने यसरी एक एक गर्दै गर्ने हो त होइन यसरी गरे भने चाहिँ यो काम गर्न धेरै समय लाग्छ। अब यसलाई चाहिँ एकै पटक ब्लू कलर को गराउनु पर्यो यहाँ जुन जुन रेड कलर में छ ती सबैलाई ब्लू कलर बनाउनु पर्यो। अब एकै पटक कसरी गर्ने त यहाँ गरेर देखाउँछु। जस्तै सबैभन्दा पहिला तपाईले कुनै पनि डकुमेन्टमा यसरी टाइप गरिसक्नुहुन्छ अथवा तपाईको डकुमेन्टमा भएको यस्तो कुनै टेक्स्टहरु चाहिँ छुट्टै छ बोल्ड छ अथवा इटालिक छ अथवा छुट्टै कलर छ त्यसलाई चाहिँ तपाईले डिफरेंट बनाउनु पर्नेछ त्यो भन्दा। अब एकै पटक कसरी गर्ने त सबैभन्दा पहिला तपाईले एउटा टेक्स्टलाई सिलेक्ट गर्नु होला यसरी जस्तै मैले यहाँ यसलाई सिलेक्ट गरे। अब त्यसपछि यहाँ होम बटनमा यहाँ अन्तिममा तपाईले सिलेक्ट भन्ने अप्सन देख्नुहुन्छ यो सिलेक्ट भन्ने अप्सनमा जानु होला त्यसपछि सिलेक्ट अल टेक्स्ट विथ सिमिलर फर्मेटिङ भनेको छ यसमा क्लिक गर्दिने। अब देख्न सक्नुहुन्छ यहाँ यो फर्स्ट को जस्तो फर्मेटिङमा यो डकुमेन्टमा अरु कुन-कुन टेक्स्टहरु रहेका छन् सबै सिलेक्ट भएको छ यहाँ यो सबैमा सिलेक्ट भइसकेको छ। अब त्यसपछि चाहिँ अर्को कलर बनाउनु पर्यो भने यहाँ यो टेक्स्ट को कलरमा जाने र यहाँ अब एउटा कलर सिलेक्ट गर्दिने र देख्न सक्नुहुन्छ सबै चेन्ज भइसकेको छ। अब यहाँ यो अहिले ब्लू कलरमा भएको टेक्स्टहरुलाई चाहिँ मैले इटालिक बनाउनु पर्ने छ फेरि के गर्ने त सिलेक्ट गर्ने त्यसपछि होममा सिलेक्ट भन्ने अप्सन रहेको छ यहाँ यसमा क्लिक गर्ने सिलेक्ट टेक्स्ट विथ सिमिलर फर्मेटिङ भनेको छ यसमा क्लिक गर्ने सबै सिलेक्ट हुन्छ। अब यसलाई इटालिक बनाउनको लागि आईमा यसरी क्लिक गर्दिने अथवा कन्ट्रोल आई प्रेस गर्ने यति गर्ने बित्तिकै यो सबै यसरी चेन्ज हुनेछ। यस्तो किसिमबाट तपाईले सजिलैसँग कुनै पनि डकुमेन्टमा चाहिँ एउटा फर्मेटिङमा चाहिँ धेरै टेक्स्टहरु छन् भने त्यसलाई एकैपटक चेन्ज गर्न सक्नुहुन्छ।